परिवर्तन गर्ने दृढ विश्वासै अगाडि बढ्नुहुन्छ भने हाम्रो सम्पूर्णको आशा र यस सबको उहाँ फेर्न उहाँहरूले पक्कै पनि परिवर्तन पूर्वक कार्य गर्नुहुन्छ भन्ने हाम्रो आशा रहेको छ र आजको यस कार्यक्रमको विशेष केन्द्रबिन्दुलाई यस कार्यक्रम आयोजना गर्नुको प्रमुख उद्देश्यको बारेमा कार्यक्रमको बारेमा विस्तृत रूपमा थोरै कार्यक्रमको बारेमा सम्पूर्णमा जानकारी गराइदिनु हुनको लागि कार्यक्रमको उद्देश्य प्रस्ताव पारित हुनको लागि यस स्वतन्त्र युवा समूहहरूको आयोजक समूहतर्फबाट श्री राधेश्याम थापाज्यूलाई कार्यक्रमको उद्देश्यको बारेमा प्रस्ताव पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सपनाका लागि बिना मेहनत निन्द्रा चाहिन्छ भने लक्ष्यका लागि बिना निन्द्रा मेहनत चाहिन्छ। यही फरक छ सपना र लक्ष्यमा। सभाका सभापति, समाजका विभिन्न क्षेत्रबाट योगदान गर्ने अग्रजहरू, अग्रजाईहरू, विभिन्न पार्टीबाट मनोनित हुनुभएका उम्मेदवारहरू र उपस्थित साथीहरू सबैलाई स्वागत गर्छु। आज भइरहेको यस ऐतिहासिक कार्यक्रम, अघि ऐतिहासिक संज्ञा दिनुभयो, ऐतिहासिक कार्यक्रम युवासँग जनप्रतिनिधि अन्तर्क्रिया कार्यक्रमको एउटा अत्यन्त महत्त्वपूर्ण पक्ष, कार्यक्रमको उद्देश्यमा प्रकाश पार्न मलाई सेलेक्ट गरिदिनु भएकोमा सम्पूर्ण युवा समाज, युवा समूहलाई धन्यवाद। युवा समाज स्वतन्त्र भन्दै गर्दा मैले एउटा कुराको के प्रश्न पार्न चाहेँ भन्दा, जो कुरा भर्खरै मेरा साथी सञ्जीवले पनि भन्नुभयो, युवा समाज यो जुन स्वतन्त्र युवा समूहलाई अन्यथा अर्थ नलिकन वडा नम्बर 3 स्वच्छ र स्वतन्त्र युवा जमातलाई बुझिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अब उद्देश्य बताउने क्रममा निश्चय पनि लोकतन्त्रको एउटा सुन्दर बाटो भनेको आफ्नो भोट आफूले बुझेर छान्ने नै हो। अब यहाँ हामी कतिजना हामीले यहाँ कति चाहिँ आफ्नो राजनैतिक आस्थाले भोट दिन्छौँ भने कतिजना आफ्नो चिन्जानको हिसाबले दिनुहुन्छ र कति चाहिँ यतिकै ल हल्ला हुन्छ नि ल अब यस्तो तरिकाले दिउँ भन्ने हामी नै छौँ यहाँ। र कसलाई चाहिँ भोट दिएर चाहिँ के हुन्छ र हिजो दिनमा के भएको थियो र म त दिन्न भन्ने संख्या पनि यहाँ कम लाग्दैन मलाई। यस्तो अवस्थामा आफ्नो जनप्रतिनिधि आफैले कसरी छान्ने भन्दा कुरा गरेर, फेस टु फेस कुरा गरेर आफ्नो पोइन्ट्सहरूलाई चाहिँ उहाँ समक्ष राखेर उहाँको के छ विचार, भिजन, मिसन, गोल, 5 प्लान, त्यसलाई सर्ट टर्म, 1 प्लान, 5 गर्छु, 5 मात्रै हो, 1 के गर्नुहुन्छ, यो कुराहरू चाहिँ उहाँ समक्ष राखेर बुझेर ल अनि मैले चाहिँ उहाँलाई दिनुहुन्छ है भोट भन्ने चाहिँ आफ्नो प्रश्न भएर दिने वातावरण सृजना गर्नु नै यस कार्यक्रमको प्रमुख र मूल उद्देश्य हो। ९५%भन्दा माथि साक्षर युवा रहेको वडामा तर पनि आजसम्म एउटा युवा लक्ष प्रभावकारी कार्यक्रम नहुनु युवा लाजुभएको कुरा हो। आजको यस कार्यक्रमबाट के प्रश्न हुन्छ भन्दा, यदि सम्पूर्ण युवा, बालबालिका, महिला तथा ज्येष्ठ नागरिक सबैजनाले मिलेर केही आँट्यौँ, केही नवीन सोच राख्यौँ भने त कुरा त हुने रहेछ, सम्भव पनि हुने रहेछ र सफल पनि हुने रहेछ भनेर यो उदाहरण हो यो कार्यक्रमको दोस्रो उद्देश्य। अङ्ग्रेजीमा एउटा श्लोक छ, नथिङ कम्स फ्री, एभ्रिथिङ हेज अ प्राइस। म यहाँ उपस्थित जनप्रतिनिधिहरू जो आफ्नो वडालाई म हाँक्छु, म आफ्नो समाजमा परिवर्तन गर्छु भनेर उठ्नु भएको छ, दृष्टिविहीनको दृष्टि बन्छु र बोल्न नसक्नेको आवाज बन्छु भनेर जो उठ्नु भएको छ, उहाँहरूलाई म एउटा अफर दिन चाहन्छु। स्वतन्त्र तथा साझा समूह जुन यो युवाहरूको पनि प्राइस छ, हामी पनि सेलमा छौँ, हामी सेलमा छौँ, किन्न सक्नुहुन्छ? हामीलाई किन्ने भए आजको दिनमा
हामीलाई कार्य योजना र एजेन्डा दिनुस् पैसा दिनुस् हामीलाई जनप्रतिनिधिहरूले आचरण र व्यक्तित्वले दिनुस् पैसा ल्याउ र भोलिको दिनमा आजको दिनमा भयो भोलिको दिनमा हामीलाई कार्य सम्पादन र पारदर्शिताले दिनुस् पैसा ल्याउ प्लीज पैसा ल्याउ यो मन्तव्य भन्दै गर्दा कन्तिमा म अन्तिम चरणतिर आइसकेको कार्यक्रमको उद्देश्य प्रश्न बारेमा र एउटा सानो हाम्रो प्रिभियस हाम्रो पुरानो वक्ताले छुटाउनु भएको कुरा चाहिँ हामीले नियमहरू चाहिँ थोरै छुटाएको रहेछौँ मैले नियमहरू चाहिँ मैले टिपेर आएको छु यो कार्यक्रम अलिकति अगाडि नै भन्नुभयो त्यो नियमहरू यो नियमहरूमा चाहिँ सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भन्दा म निर्वाचन आचार संहिता निर्वाचन आयोगले आचार संहिता पारित गरेको त्यो हामीले पूर्ण पालना गरेका छौँ यो सभामा पनि र छिमेकी मुलुकमा आइसकेको कोभिड 19 चौथो लहर अब हिजो मात्रै सङ्घाईमा लकडाउन भएको छ अनि नरेन्द्र मोदीजीले पनि इन्डियामा अब चाँडै गर्नुहुन्छ त्यसको लागि पनि हामीले सबै प्रोटोकल्सहरू सेनिटाइजिङ र मास्कको चाहिँ प्रयोग गरेका छौँ र अर्को अब यसपछि हामी प्रश्नोत्तर सेसनमा जानुभन्दा अगाडि प्रश्नोत्तर सेसनमा हुने असन्तुलनताको चाहिँ लागि हामीले के भनेका छौँ भन्दा मन्तव्यका क्रममा कोही पनि पार्टी उम्मेदवारहरूले एकअर्कालाई पर्सनल लाक्षेप लगाउने काम नगर्नु होला कम्पेरिजन गर्न सक्नुहुन्छ तपाईँहरू उहाँले यस्तो गर्न खोज्नु भएको थियो मेरो चाहिँ यो प्लान हो भनेर तर पर्सनल लाक्षेप चाहिँ प्लिज नलगाइदिनु होला र सबै स्पिकर्सहरूलाई चाहिँ हामीले निर्धारित समय तोकेर दिनेछौँ अनि कृपया निर्धारित समय चाहिँ आफूले अन्दाज गरेर त्यो आफ्नो मन्तव्यलाई चाहिँ टुङ्गाइदिनु होला त्यसको लागि हाम्रो भोलिन्टियर भाइहरू तत्पर छ अनि अर्को कुरा भनेको यो मिडिया कभरेज पनि भएको हुनाले कृपया त्यसको पनि ध्यान दिनुहोला यति भन्दै म साझा तथा युवा समूहलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु कार्यक्रम अहिले प्रश्नोत्तरमा फेरि भेट होला धन्यवाद धन्यवाद मारिसान थपाज्यूलाई पक्कै पनि यो कार्यक्रमले महानगरपाली माझमा युवाहरूको चाहना उहाँहरूको इच्छा र उहाँहरूले नयाँ जनप्रतिनिधिबाट कस्तो आशा गर्ने र कस्तो लक्ष्य सहित अगाडि बढ्ने भन्ने कुराहरू बिचमा सम्पूर्ण कुराहरू प्रष्ट हुनुको लागि यस कार्यक्रममा सहभागी भइरहेका छौँ र सहभागी क्रममा कार्ययोजना नयाँ प्रत्याशी वडा अध्यक्ष उम्मेदवार जनप्रतिनिधि सम्पूर्ण अरू वडा सदस्य प्रतिनिधिहरू र सम्पूर्णले आफ्नो मन्तव्य र साथसाथै आफ्नो भावी कार्ययोजना र चुनावी एजेन्डाहरू के कस्ता छन् उहाँहरूलाई यस सभामा उक्त योजनाहरू प्रस्तुत गरिदिनुको लागि अब प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु र यस प्रस्तुत गर्ने क्रममा चाहिँ योजना प्रस्तुत र मन्तव्य गर्ने क्रममा हामी समय निर्धारित समय उहाँहरू प्रदान गर्नेछौँ र समयको पाबन्दीमा रहेर उहाँहरूले आफ्नो मन्तव्य टुङ्गाइदिनुहुनेछ भन्ने र आफ्नो योजनाहरू पूर्ण रूपले स्पष्ट रूपमा राख्नुहुनेछ भन्ने आशा लिएका छौँ र यहाँ साथीहरूले कार्ययोजना प्रस्तुतिको लागि चिठा छनौट गर्न दिनुभएको थियो जसअनुसार चिठा अन्तर्गत सुरुवातमा जसले सुरुवात नम्बर छान्नुभएको छ उहाँहरूलाई पहिलो वक्ताको रूपमा अगाडि लिने भन्ने साथीहरूको सहमतिअनुसार नै यस अहिलेको क्रममा आफ्नो मन्तव्य र कार्ययोजना प्रस्तुत गर्नको लागि सर्वप्रथम गठबन्धनतर्फका प्रत्याशी वडा अध्यक्ष उम्मेदवार श्री सागर श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य र कार्यक्रम प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु धन्यवाद उद्घोषण भाइ अहिले यहाँ भाइहरूले एउटा वडा प्रथा गरेको छ कसको भालो पहिला हुँदैन मैले थुत्दाखेरि मेरै पहिलो नम्बर आएछ अब सर्वप्रथम त आयोजन टिमलाई धेरै धेरै धन्यवाद यो युवा सभा जनप्रतिनिधि कार्यक्रमका आदरणीय सभापतिज्यू हाम्रो 3 नम्बर वडामा गठबन्धनको तर्फबाट मेरो टिममा रहेको म वडा अध्यक्ष उम्मेदवार म सागर श्रेष्ठ महिला सदस्यमा हाम्रो लक्ष्मी भण्डारीज्यू तर सदस्यतर्फ हाम्रो राम श्रेष्ठ र सुरेन्द्र कार्कीज्यू सर्वप्रथम यहाँ उपस्थित विद्यालयका अतिथिको रूपमा आउनुभएका विद्यालयका प्रहरीज्यूहरू विभिन्न राजनीतिक तौरबाट र
प्रतिनिधि गर्न आउनु भएका प्रतिनिधिज्यूहरू यहाँ मञ्चमा आसीन